उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्स जस्मिन पेन्स। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विश्व जलवायु सम्मेलन COP29 जलवायु वित्तको नयाँ लक्ष्य निर्धारण गर्न असफल, नेपालले महत्त्वका साथ उठाएको पर्वतीय मुद्दा कोपको प्रतिवेदनमा पर्यो। रसुवाका तीनवटा आयोजनाको 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपियो। काठमाडौँ र आसपासमा हिउँदको मागलाई सन्तुलन गर्न महत्त्वपूर्ण हुने। ललितपुरको एलमाया केन्द्रमा फिल्म साउथ एसियाको रौनक, लघु चलचित्र र वृत्तचित्रको प्रदर्शनी महोत्सवले वृत्तचित्र क्षेत्रको विकासमा सहयोग पुग्ने सहायक निर्देशक मानन्धरको भनाइ। साउथ एसियन फिल्म मेकर्सहरूलाई एउटा भेला हुने ठाउँ बनाउनु पनि हो, इन्फर्मल नेटवर्किङ पनि हुन्छ, डकुमेन्ट्री एज अ आर्ट फर्म विकास गर्नु पनि हाम्रो उद्देश्य नै त्यही हो। श्रीलङ्काका सांसदले विलासी गाडी किन्न नपाउने, सरकारले नै हरेक सांसदलाई इन्धन किफायती गाडी दिने। र नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित, अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटमा भारतलाई 281 रनको अग्रता। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौँ। मह एक पूर्ण खाद्य वस्तु हो, नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ। नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिसमा जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिसमा जानु पर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा, अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। विश्व जलवायु सम्मेलन COP29 नयाँ सामूहिक वित्तीय लक्ष्य निर्धारण गर्न असफल भएको छ। जलवायु वित्तको सम्मेलनको रूपमा हेरिएको COP29 जलवायु कार्यको लागि सन् 2025 2035 नयाँ लक्ष्य निर्धारण सम्बन्धी प्रस्तावमा आएको 250 बिलियन अमेरिकी डलरको रकममा अल्प विकसित देशले असहमति जनाएपछि वित्तमा सहमति हुन नसकेको हो। दुई वर्ष लगाएर तयार पारेको मसौदामा 250 बिलियन डलर प्रस्ताव गरिएपछि गरिब देशहरू आक्रोशित बनेका छन्। यो रकम पेरिस सम्झौताको तुलनामा 60% मात्रै रहने गरिब देशहरूको टिप्पणी छ। रकम वृद्धि हुनुपर्नेमा पुरानो प्रतिबद्धताबाट 40% पछि हट्नु अस्वीकार्य भएको गरिब देशहरूको प्रतिक्रिया छ। अहिले नेपालको प्रतिनिधि टोलीको नेतृत्व गरिरहनुभएका वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख सिन्धु प्रसाद ढुङ्गानाले गरिब देशहरूको समूहको तर्फबाट जलवायु वित्तको रकम समय सापेक्ष नहुनु दुःखद रहेको बताउनुभयो। यस्तै सम्मेलनमा सहभागी जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायु वित्तको नयाँ लक्ष्य निर्धारणमा धनी देशहरूको प्रतिबद्धता समय सापेक्ष नभएपछि निर्णयमा पुग्न नसकेको बताउनु भएको हो। यसैबीच नेपालले महत्त्वका साथ उठाएको पर्वतीय मुद्दा कोपको प्रतिवेदनमा परेको जलवायु महाशाखाका प्रमुख ढुङ्गानाले जानकारी दिनुभएको छ। प्रतिवेदनमा परेको विषयले जलवायु परिवर्तनमा नेपालले हिमाल बचाउन गरेको मेहनतले सार्थकता पाएको छ। आउँदा दिनमा हिमाल संरक्षणमा नेपालले विश्वव्यापी मञ्चमा प्रभावकारी उपस्थिति जनाउन सक्ने जलवायु महाशाखाका प्रमुख ढुङ्गानाले बताउनु भएको छ। यस्तै नेपालले उठाएको हानि नोक्सानी कोष प्राप्त गर्ने विषयमा पनि प्रगति भएको छ। COP29 निर्णयहरू आज सम्मेलन सचिवालयले सार्वजनिक गर्ने कार्यक्रम रहेको छ।
नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमी जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएका तीनवटा जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तीनवटा आयोजनाको गरी 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। 14.8 मेगावाटको माथिल्लो सान्जेन, 42.5 मेगावाटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। तीनमध्ये अघिल्लो वर्ष नै उत्पादन सुरु गरेको माथिल्लो सान्जेनले भने झन्डै 30 करोड रुपियाँको बिजुली बेचिसकेको छ। बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाबाट नजिकै रहेका आयोजनाहरूले हिउँदियाममा विद्युत प्रणालीलाई सन्तुलन र भरपर्दो बनाउन सहयोग गर्ने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा कुल 270 मेगावाटका चारवटा आयोजना सुरु गरेकोमा सिन्धुपाल्चोकमा निर्माणाधीन 200 मेगावाटको मध्ये भोटेकोशी निर्माणाधीन छ। यी सबै आयोजना 2072 सालको भूकम्प, नाकाबन्दी र COVID-19 महामारीबाट प्रभावित भएर ढिला भएको प्राधिकरणले जनाएको छ। बालबालिका र युवाहरूको डिजिटल सुरक्षाको लागि चाइल्ड सेफ नेटले टिकटकसँग सहकार्य सुरु गरेको छ। सहकारीको पहिलो चरणमा बागमती, गण्डकी र कोशी प्रदेशमा बालबालिका, अभिभावक र शिक्षकहरूलाई डिजिटल सुरक्षाबारे प्रशिक्षण दिइने चाइल्ड सेफ नेटले जनाएको छ। यसकै सिलसिलामा चाइल्ड सेफ नेटले बालबालिका र युवाहरूको लागि डिजिटल सुरक्षा कार्यशाला आयोजना गरिसकेको छ। कार्यशालामा सहभागीलाई डिजिटल प्रविधिसँग सम्बन्धित आफ्ना अनुभव सुनाउन र डिजिटल प्रविधिको सकारात्मक प्रयोग तथा चुनौतीबारे चर्चा गर्न महत्त्वपूर्ण अवसर प्रदान गरेको संस्थाले जनाएको छ। बाल तथा युवा मैत्री प्रविधि प्रयोग भएको अन्तर्क्रियात्मक कार्यशालामा सहभागीहरूले साइबर बुलिङ, घृणास्पद सामग्री अर्थात् हेट स्पिच, भ्रामक र गलत सूचना मिस र डिसइन्फर्मेसन, अनलाइन ग्रुमिङ, हानिकारक सामग्री, यौन र हिंसात्मक सामग्रीबारे छलफल गरेका छन् र तिनबाट सुरक्षित रहन सिकेका छन्। टिकटकको सामुदायिक साझेदार च्यानलको रूपमा चाइल्ड सेफ नेटले टिकटकमा हुन सक्ने बाल दुर्व्यवहारका घटनाहरू टिकटकलाई पठाउनेछ। बाल दुर्व्यवहारका घटनाहरू info@childsafenet.org पठाउन सकिने संस्थाले जनाएको छ। सङ्घीय प्रोभेसन तथा प्यारोल बोर्डको बैठकले 285 कैदी बन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको छ। महान्यायाधिवक्ता रमेश बडालको अध्यक्षतामा भएको बैठकले असल चालचलन भएका कैदी बन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको हो। महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दहालका अनुसार प्यारोल भनेको असल चालचलन भएका कैदी बन्दीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था हो। ऐनअनुसार एक वर्षभन्दा बढी कैद सजायको 2/3 बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। यो जेल बाहिर स्वतन्त्र समाजमा बस्ने छुट दिन सक्ने व्यवस्था भए पनि पूर्ण रूपमा स्वतन्त्र हुने भन्ने होइन। ऐनले जन्मकैदको सजाय पाएका भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना तथा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकाहरूलाई प्यारोलमा राख्न बन्देज लगाए। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा गैडाको आक्रमणबाट एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 भण्डाराका 65 वर्षका नाथुराम थारू रहेका जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक जेसी शाहले जानकारी दिनुभएको छ। घर नजिकै खेतमा आलु रोपिरहेको समयमा थारूलाई गैडाले आक्रमण गरेको हो। थारूको घटनास्थलमै ज्यान गएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओली अस्पताल भर्ना हुनुभएको छ। प्रधानमन्त्री ओलीले अस्पतालमा बुबालाई भेटेको फोटो फेसबुकमा पोस्ट गर्दै उहाँलाई काठमाडौँको महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले बुबालाई फोक्सो सम्बन्धी समस्या भएर उपचार भइरहेको र अहिले स्वास्थ्य स्थिति सामान्य रहेको पनि उल्लेख गर्नुभएको छ। जुम्लाका 8 पालिका साक्षर घोषणा भएका छन्। साक्षरताका 12 सूचकमध्ये धेरैजसो सूचकहरू पुरा गरेपछि एउटा नगरपालिका र 7 गाउँपालिका सबैलाई साक्षर घोषणा गरेको जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिका अनुसार सबैभन्दा धेरै चन्दननाथ नगरपालिका 98.91% र सबैभन्दा कम तिला गाउँपालिका 95.4% नागरिक साक्षर भएका छन्। साक्षरता पालिका घोषणा गर्न पालिकाहरूले राष्ट्रभाषा वा मातृभाषाका वर्ण अक्षरको पढाइ तथा लेखाइ गर्न सक्ने, मूल्य सूची र बिल पढ्न सक्ने, परिवारका सदस्यको नाम, उमेर लेख्न र पढ्न सक्ने, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिन्ह
सक्ने र प्रयोग गर्न सक्ने, शून्यदेखि नौसम्मका अक्षर र अङ्क लेख्न र चिन्न सक्ने लगायतका सूचकहरू पूरा गरेका छन्। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सिटी एक्सप्रेसको दशैं तिहारमा 18 गुणा पैसा आउने छ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुशी ल्याउने छ। यसैले यो दशैं तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बिसिए तर्फ 5 ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल, बिसिए र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन नम्बर 98578-35990, 98578-31684 र 98512-32328। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-33-493-555। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यथिन्जेल हामीले विश्व जलवायु सम्मेलन COP29 जलवायु वित्तको नयाँ लक्ष्य निर्धारण गर्न असफल, नेपालले महत्त्वका साथ उठाएको पर्वतीय मुद्दा कोपको प्रतिवेदनमा पर्यो, रसुवाका 3 आयोजनाको 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपियो लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। 1,00,000 पर्यटक भित्राउने लक्ष्यका साथ आयोजना गर्न लागेको मुन्दुम भ्रमण वर्ष 2025 तयारी सुरु भएको छ। आफ्नो क्षेत्रमा रहेका पालिकाले मुन्दुम ट्रेल भ्रमण वर्ष सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएसँगै तयारी तीव्र पारेको भोजपुरको टेमके मयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार आउँदो पुस 17 गते औपचारिक रूपमा सुरु हुने मुन्दुम ट्रेल भ्रमण वर्षका लागि विभिन्न महोत्सव आयोजना हुने गरी तयारी सुरु भएको छ। मयुङ टेमके साल्पा सिलचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजकत्व र मुन्दुम ट्रेल भ्रमण वर्ष मूल व्यवस्थापन समितिको आयोजनामा बसेको बैठकले मुन्दुम ट्रेलसँग जोडिएका पालिकाहरूले आफ्नो क्षेत्रमा पर्यटन प्रवर्धन गर्न मद्दत पुग्ने किसिमका मौलिक कार्यक्रम समावेश गर्ने निर्णय गरेको छ। भ्रमण वर्षमा भोजपुरको टेम्के मयुङ गाउँपालिकामा गुनास तथा घोडचडी महोत्सव, फिल्म सुटिङ महोत्सव, खोटाङको केपिलासगढी गाउँपालिकामा हनी हन्टिङ महोत्सव तथा गोठ स्टे महोत्सव र साकेला गाउँपालिकामा उधौली उभौली साकेला तथा अन्य सांस्कृतिक महोत्सव हुनेछन्। यस्तै भोजपुर नगरपालिकामा अल्ट्रा म्याराथन तथा माउन्टेन साइक्लिङ, साल्पा सिलिचो गाउँपालिकामा नाछोङ धामी साहित्यिक महोत्सव, सडानन्द नगरपालिकामा रुद्राक्ष महोत्सव र सोलुखुमुको महाकुलुङ गाउँपालिकामा विविध महोत्सव लगायतका कार्यक्रम आयोजना गरिने आयोजकले जनाएको छ। भोलिदेखि धरहरा चढ्नको लागि पैसा लाग्ने भएको छ। यसअघि परीक्षणको रूपमा निशुल्क धरहरा खुला गरेकोमा अब धरहरा व्यवस्थित रूपमा सशुल्क सञ्चालन गर्न लागेको शहरी विकास
मन्त्रालयले जनाएको छ। भोलि आइतबारदेखि शुल्क लिएर धरहरा सञ्चालन गर्न अस्ति बिहिबार बसेको मन्त्री परिषदको बैठकलाई स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृति गरेको हो। सहरी विकास मन्त्रालयले प्रस्ताव गरे अनुसार मन्त्री परिषदले प्रति व्यक्ति 200 रुपियाँ तोकेको छ। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा 10 वर्ष मुनिका बालबालिका विद्यार्थी र 70 वर्ष कटेका ज्येष्ठ नागरिकले 50% छुट पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क राष्ट्र बाहेकका विदेशीलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क लाग्नेछ। त्यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेको लागि प्रति घन्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशको लागि मात्रै पनि 50 रुपियाँ तिर्नुपर्नेछ। यस्तै मन्त्री परिषदले धरहरा स्तम्भमा विज्ञापन गर्न प्रति घन्टा 5000 र धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 तथा फोटोग्राफीको लागि प्रति घण्टा 1000 रुपियाँ शुल्क तोकेको छ। नेपाल राष्ट्र बैङ्कले तरलता व्यवस्थापनको लागि बेला बेला रिपो जारी गर्ने गरेको खबर तपाईँले सुन्नु भएको होला। कुनै पनि सम्पत्तिको तुरन्त खर्च वा भुक्तानी योग्य रकममा परिणत हुन सक्ने गुण वा क्षमतालाई तरलता भनिन्छ। बैङ्किङ तथा वित्तीय क्षेत्रमा तरलतालाई तुरन्त लगानी योग्य पुँजीका रूपमा पनि बुझ्ने गरिन्छ। तरलता व्यवस्थापनको लागि जारी गरिने रिपोको बारेमा थाहा पाउन नेपाल राष्ट्र बैङ्कको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैङ्क भन्छ, बैङ्किङ प्रणालीमा न्यून तरलताको स्थिति देखिएमा अल्पकालीन अवधिका लागि बढीमा 14 दिन तथा दीर्घकालीन अवधिका लागि बढीमा 6 महिनाको तरलता प्रवाह गर्न नेपाल राष्ट्र बैङ्कले प्रयोग गर्ने उपकरणलाई रिपो भनिन्छ। यो उपकरणको निष्कासनका दिन बोल कबोलमा सफल बोलकर्ता अर्थात् बैङ्क तथा वित्तीय संस्थाको राष्ट्र बैङ्कमा रहेको खातामा बाँडफाँड अनुसारको रकम जम्मा गरिने भएकाले तोकिएको समय अवधिका लागि बैङ्किङ प्रणालीमा तरलता प्रवाह हुन जान्छ। यो उपकरणको बोल कबोलमा राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त क, ख र ग वर्गका बैङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन सक्छन् भने ब्याजदर बोल कबोलबाट निर्धारण हुन्छ। बोल कबोलमा सहभागी बैङ्क तथा वित्तीय संस्था मध्ये सबैभन्दा बढी ब्याज दर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी क्रमैसँग आह्वान रकमसँग बाँडफाँड गर्ने गरिन्छ। यस उपकरणमा तोकिएका सुरक्षण पत्र धितो स्वरूप राख्नुपर्ने र धितोको अधिकतम 90% रकम मात्र उपयोग गर्न सकिने प्रावधान छ। सफल बोलकर्ताले बाँडफाँड अनुसारको रकमका लागि खाम्ने सुरक्षण पत्र अर्थात् आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल वा विकास ऋणपत्र धितो स्वरूप सार्वजनिक ऋण व्यवस्थापन कार्यालयमा राष्ट्र बैङ्कको नाममा रोक्का राखी त्यो सम्बन्धी सक्कलै पत्र बुझाएपछि बोलकर्ताको राष्ट्र बैङ्कमा रहेको खातामा कबुल गरिएको रकम जम्मा गर्ने गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको काम नै सरकार ढल्दैन भनेर भाषण गर्ने रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले सरकार टिक्ने अवस्था नभएकोले देशमा विकास निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। सरकार कुनै पनि बेला ढाल्न सक्ने भएकाले प्रधानमन्त्री ओली बचाउमा केन्द्रित हुनु परेको उहाँको जिकिर थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 11 पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा र्यालीसहित सभा आयोजना गरेको हो। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ग्लोबल जुनियर एप छोरा छोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो ग्लोबल जुनियर एप आफ्ना बाल बालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर मेरो एप। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड साबिकको राष्ट्रिय बिमा संस्थान। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242, 44 28 242। Come once, you will certainly be benefited. विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब विदेशका खबर। श्रीलङ्का सरकारले हरेक सांसदलाई इन्धन किफायती गाडी दिने भएको छ। सांसदहरूलाई विलासी र महँगा गाडी किन्न रोक लगाउँदै सरकार आफैले सस्ता तथा इन्धन किफायती गाडी दिने निर्णय गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सार्वजनिक सुरक्षा तथा संसदीय मामिला मन्त्री आनन्द विजय पालले सांसदहरूले आफ्नै खर्चमा पनि विलासी गाडी किन्न नपाउने बताउनु भएको छ। करको पैसालाई प्रभावकारी तरिकाले प्रयोग गर्नका लागि यस्तो निर्णय लिएको भन्दै उहाँले सरकारले खर्च कम गर्न थुप्रै सुधारहरू थाल्ने बताउनु भएको खबरमा उल्लेख छ। सरकारले दिएका गाडी सांसदहरूले आफ्नो कार्यकालभित्र मात्रै प्रयोग गर्न पाउनेछन्। श्रीलङ्काले यसअघि रहेका सांसदहरूलाई भन्सार शुल्क नलगाई विलासी गाडी आयात गर्ने र स्वामित्व लिने अवसर दिएको थियो, तर अहिले निर्वाचित भएको कम्युनिस्ट बहुमत सरकारले यस्ता सुविधा र छुट नदिने बताएको छ। राष्ट्रपति अनुराग कुमार र देशनायकले विभिन्न पहिलेको सरकारले दिएका अनावश्यक छुटलाई हटाउने अभियान चलाउनु भएको छ। पाकिस्तानमा धार्मिक हिंसा भड्किँदा कम्तीमा 32 जनाको ज्यान गएको छ, 47 जना घाइते भएका छन्। खैबर पख्तुनवा प्रान्तमा सिया र सुन्नी मुसलमानबीच भएको झडपमा 14 जना सुन्नी र 18 जना सिया समुदायका मानिसको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। हिजो राति आक्रोशित सिया समुदायका व्यक्तिहरूको समूहले सुन्नीहरूको बाहुल्यता रहेको बागान बजारमा आक्रमण गरेको थियो। आक्रमणपछि उनीहरूले बजारका सबै घर र गाउँमा समेत पेट्रोल छर्किएर आगो लगाएका एकजना वरिष्ठ प्रहरी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। 300 भन्दा धेरै पसल र 100 भन्दा धेरै घर जलेको प्रारम्भिक रिपोर्टमा उल्लेख छ। अस्ति मात्र एउटा बसमा भएको आक्रमणमा 43 जनाको ज्यान गएको थियो। अब खेल खबर। नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको छ। श्रीलङ्काले दिएको 196 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 125 रन मात्र बनाउन सक्यो। यसअघि पाकिस्तानमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 4 विकेट गुमाएर 195 रन बनाएको थियो। नेपालले दोस्रो खेलमा भोलि बङ्गलादेशसँग, तेस्रो खेलमा पर्सि अफगानिस्तानसँग, चौथो खेलमा आउँदो मङ्गलबार दक्षिण अफ्रिकासँग र 5 खेलमा बुधबार आयोजक पाकिस्तानसँग खेल्नेछ। अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटको दोस्रो दिनको खेल सकिँदा भारत बलियो अवस्थामा पुगेको छ। दोस्रो दिनको खेल सकिँदा भारतले 1 विकेट कमी नगुमाई 172 रन बनाएको छ। भारतका यशस्वी जयसुवाल 90 र केएल राहुल 62 रन बनाउँदै क्रिजमा रहेका छन्। यो सँगै भारतले घरेलु टोली अस्ट्रेलियामाथि 218 रनको अग्रता लिएको छ। यसअघि पर्थमा टस जितेर ब्याटिङ गरेको भारत पहिलो पारीमा 150 रनमा अल आउट भएको थियो भने अस्ट्रेलिया 104 रनमा अल आउट भएको हो। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदैछन्। अहिले लेस्टर सिटी र चेल्सीले खेलिरहेका छन्। खेलको 9 मिनट चलिरहँदा कुनै पनि टोलीले अहिलेसम्म गोल गर्न सकेका छैनन्। आज राति 9:15 5 खेल हुँदैछन्। यी खेल फुलहम र वुल्फ्स, एभर्टन र ब्रेन्टफोर्ड, आर्सनल र नटिङ्गम फरेस्ट, बर्नमाउथ र ब्राइटन तथा एस्टन भिल्ला र क्रिस्टल प्यालेस बीच हुनेछन्। यस्तै राति 11:15 साबिकको विजेता म्यान्चेस्टर सिटी र टोटनहेम बीच खेल हुनेछ। अङ्क तालिकामा लिभरपुल 11 खेलमा 28 अङ्कसहित शीर्ष स्थानमा र समान 11 खेलमा सिटी 23 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली। आजको रङ्गदर्पण ललितपुरमा चलिरहेको फिल्म साउथ एसियामा केन्द्रित छ। ललितपुरको यलमाया केन्द्र अहिले चलचित्र प्रेमीहरूको आकर्षणको केन्द्र बनेको छ।
फिल्म साउथ एसिया 2024 को 14 संस्करण अन्तर्गत 9 देशका 47 लघु चलचित्र र वृत्तचित्रहरू प्रदर्शनले दर्शकलाई आकर्षण थपेको हो। भोलिसम्म चल्ने यो महोत्सव चलचित्र प्रेमीहरूका लागि एक विशेष सांस्कृतिक उत्सव बनेको छ। 9 देशका 47 उत्कृष्ट सृजनाहरूको प्रदर्शनीले चलचित्रको मनोरञ्जन मात्र नभई समाज र समयका गहिरा सवालहरूमा संवाद गरिरहेको छ। चलचित्रबारे छलफल गर्नेहरू, हलमा प्रवेश गर्न पर्खिरहेका दर्शकहरू र चलचित्र प्रदर्शनपछि आँसु र हाँसो साट्ने दृश्यहरूले यलमाया केन्द्रलाई सांस्कृतिक संवादको केन्द्रबिन्दु बनाएको छ। चलचित्र प्रेमीहरू गम्भीरतापूर्वक दृश्यहरू हेरिरहेका छन्, सँगै टिप्पणी गर्दै फिल्मको सन्देशबारे विचार आदान प्रदान गरिरहेका छन्। फिल्म साउथ एसिया हेर्न पोखराबाट आएका प्रभात गुरुङ: बाइनियल सुनेकै फिल्म फेस्टिभल थियो होइन, फिल्म लाइनअप पनि प्रेस्टिजियस फिल्म फेस्टिभलहरूमा गएको, जुन चाहिँ मैले नर्मली हलमा हेर्न पाउँथेन होइन, त्यो भएर चाहिँ मैले हेर्नु मन लागेको मुभीहरू पनि थियो, त्यसमाथि फिल्म मेकरहरूसँग नेटवर्किङ पनि हुन्छ भनेर म चाहिँ आएको यसमा। ठुलो पर्दामा प्रदर्शन भइरहेका चलचित्रहरूले दक्षिण एसियाका समाज र जनजीवनका विभिन्न पाटो उजागर गरेका छन्। कतै ग्रामीण जीवनका साधारण कथाहरू चलिरहेका छन् भने कतै सहरका जटिल समस्याहरू, रेमेन्ट्स अर्थात् अवशेषहरू जस्ता सामाजिक विषयमा केन्द्रित वृत्तचित्रहरूदेखि लिभिङ विथ द फरेस्ट लगायतका सांस्कृतिक महत्त्व झल्काउने कथाहरूसँगै सामुदायिक सङ्घर्ष, महिला सशक्तिकरण र पर्यावरणीय चुनौतीहरूमा केन्द्रित वृत्तचित्रहरूको प्रदर्शन भइरहेको छ। भारत, बङ्गलादेश, नेपाल र पाकिस्तानका फिल्म निर्माताहरूले आफ्नो दृष्टिकोण मार्फत समाजको विविध पक्ष उजागर गरेका छन्। यसै क्रममा माई रेडियो माई लाइफ वृत्तचित्रको पनि प्रदर्शनी भएको छ। विशेष रूपमा यो टेलिभिजन र इन्टरनेटले प्रभुत्व जमाउनु अघि रेडियोको स्वर्ण युगमा केन्द्रित छ। वृत्तचित्रले रेडियोले कसरी मानिसहरूको अनुभवलाई आकार दियो भन्ने श्रोताहरूका बाल्यकालका सम्झनाहरू, ऐतिहासिक क्षणहरूमा रेडियोको भूमिका, योगदान र मानवीय सम्भावनाका कथाहरू समेटेको छ। यसले दर्शकहरूलाई रेडियोको महत्त्व र त्यस बेलाको जीवन्त समयमा फर्काएर लैजान्छ। रेडियोको महत्त्व बुझाउँदै फिल्म साउथ एसियाकी निर्देशक भारतकी मिठु वर्मा: रेडियोको विकास हेर्दा यो सुरुदेखि नै मानिसहरूलाई जोड्ने एउटा महत्त्वपूर्ण सञ्चार माध्यम बनेको छ। अहिले पनि दक्षिण एसियाका धेरै ठाउँहरूमा सञ्चार माध्यमको पहुँच सीमित छ। इन्टरनेट कतै कतै पुगे पनि कतिपय ठाउँमा अझै चुनौती छ र यस्ता ठाउँहरूमा रेडियो महत्त्वपूर्ण माध्यमको रूपमा रहेको छ। रेडियोले चन्द्रमामा मानिसको पहिलो पाइला राख्ने ऐतिहासिक क्षणदेखि नै संसारभरिका मानिसलाई जोड्दै आएको छ। आज पनि टाढाका गाउँहरूमा स्थानीय भाषामा स्थानीय मानिसको आवाजमा सन्देश दिन रेडियो प्रभावकारी माध्यम छ। सञ्चार माध्यमले कसरी जीवन परिवर्तन ल्याएको छ भन्ने अध्ययन गर्दा सामूहिक चुनौतीहरू समाधान गर्न रेडियो जस्ता माध्यम अहिले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। दक्षिण एसियाको चलचित्र महोत्सवले दक्षिण एसियाली समुदायका विविध सामाजिक, सांस्कृतिक र व्यक्तिगत विषयहरूलाई समेटेको छ र यी मुद्दाहरूलाई उजागर गर्दै एउटा साझा संवादको मञ्च उपलब्ध गराएको छ। यस महोत्सवले नयाँ कुरा सिक्न र आफ्ना ज्ञानलाई फैलाउन मद्दत गरेको छ। साथै नेपाली फिल्म निर्माता र अन्य क्षेत्रीय सर्जकहरूको साथ अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने मञ्च दिएको छ, जसले उनीहरूलाई अन्तर्राष्ट्रिय पहिचान दिलाउन पनि सहयोग पुग्छ भन्नुहुन्छ फिल्म साउथ एसियाका सहायक निर्देशक पारस मानन्धर: हाम्रो अर्गनाइजेसनको उद्देश्य चाहिँ साउथ एसियन आर्ट, साउथ एसियन फिल्म मेकर्सहरूलाई एउटा भेलाउने ठाउँ बनाउनु पनि हो। कोर्टयार्डमा हामीले इन्फर्मिङ नेटवर्किङ भइहाल्छ साउथ एसियन दक्षिण एसियाली डिरेक्टर आर्टिस्टहरूसँग, प्रड्युसर्सहरूसँग इन्फर्मल नेटवर्किङ पनि हुन्छ। यो फेस्टिभलमा चाहिँ हामीले जर्नलिजम र डकुमेन्ट्री एज अ आर्ट फर्म विकास गर्नु पनि हाम्रो उद्देश्य थियो। अहिले धेरै जसो चाहिँ नेपाली पनि डकुमेन्ट्रीमा इन्ट्रेस्ट जगाउनु त हाम्रो उद्देश्य चाहिँ त्यही हो। रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक: विश्व जलवायु सम्मेलन कोप 29 जलवायु वित्तको नयाँ लक्ष्य निर्धारण गर्न असफल, नेपालले महत्त्वका साथ उठाएको पर्वतीय मुद्दा कोपको प्रतिवेदनमा पर्यो।
रसुवाका तीनवटा आयोजनाको 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपियो। काठमाडौँ र आसपासमा हिउँदको मागलाई सन्तुलन गर्न महत्वपूर्ण हुने। ललितपुरको एलमाया केन्द्रमा फिल्म साउथ एसियाको रौनक, लघु चलचित्र र वृत्तचित्रहरूको प्रदर्शनी महोत्सवले वृत्तचित्र क्षेत्रको विकासमा सहयोग पुग्ने सहायक निर्देशक मानन्दरको भनाई। श्रीलङ्काका सांसदले विलासी गाडी किन्न नपाउने, सरकारले नै हरेक सांसदलाई इन्धन किफायती गाडी दिने। र नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित, अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटमा भारतलाई 281 रनको अग्रता। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।